एभ्रीवान, वेलकम ब्याक टु अक्सुना नेपाली किचन. म हुँ कविता. ल आज हामी घरमा बनाऊ यम्मी यम्मी टेस्टी मावा केक. यति मिठो हुन्छ, एकपल्ट चाहिँ अवश्य नै बनाउनु होला. अब यसको निम्ति सबैभन्दा पहिला हामी मावा बनाउने. यहाँ मैले लिएँ 2 चम्ची गाईको घिउ, अनि 1 कप हालिदिएँ पाउडर दुध, र आधी कप हालिदिएँ गाईको दुध. यो चाहिँ यसको मेजरमेन्ट हो. यसरी नै गर्नु होला. अनि यसलाई कन्टिन्युसली चलाउँदै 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 चाहिँ यसलाई यसरी सुकाउन पऱ्यो. अनि यो सुकेर यसरी डल्लो पर्न थालेपछि हाम्रो मावा रेडी. अब यसलाई सेलाउन राखिदिने साइडमा. अब हामी अर्को केकको तयारी गरौँ. त्यसको निम्ति यहाँ मैले 1 कप लिएँ दही, अनि आधी कप हो यो पिसेको चिनी, र भेनिला एसेन्स. तपाईँलाई एसेन्स जुन चाहिँ फ्लेभर मनपर्छ त्यही एसेन्स हालेर चलाउनु होला. अनि त्यसलाई मजाले फिटेपछि फेरि यहाँ 2 चम्ची घिउ हालिदिएर अनि यसलाई पनि मजाले फिट्ने. अब यो सेलाएर राखेको मावालाई हामीले यसरी मजाले मसिनो पारेर धुलो बनाएर हाल्नुपर्ने. तर मैले चाहिँ भइहाल्छ भनेर हालिनँ, र अलिकति मलाई प्रब्लम भयो. तर टेस्टमा चाहिँ केही फरक परेन. टेस्ट चाहिँ एकदमै मिठो थियो. तपाईँले हाल्दा चाहिँ यसलाई एकदमै मसिनो बारिक भन्दा पनि हुन्छ, या त मिक्सरमा एकपल्ट गरेर घुमाएर हालिदिनु भए पनि हुन्छ. अनि त्यसलाई मजाले मिक्स गरेर चाहिँ अब यहाँ हामी ड्राई इन्ग्रिडियन्ट हाल्ने. त्यसको निम्ति यहाँ मैले लिएँ मैदा 1 कप, अनि यो चाहिँ हो बेकिङ सोडा 1/2 टिस्पुन, र यो हो बेकिङ पाउडर 1 टिस्पुन. यसलाई मजाले छानिदिने. छान्नु इम्पोर्टेन्ट हो, नछानी नगर्नु होला. अनि यसरी यसलाई फेरि कट एन्ड फोल्ड गरेर चाहिँ यसरी मिक्स गर्नुपर्छ. अब यो ड्राई भयो, यसलाई अब फेरि दुध हालेर जति दुध चाहिन्छ त्यही हिसाबले दुध, गाईको दुध हालेर अब मुछु म. अनि ड्राई केक बनाउँदा चाहिँ हाम्रो ब्याटर अलिकति थिक हुनुपर्छ. अब क्रिम लगाएर बनाउने हो भने त्यसको ब्याटर चाहिँ पातलो हुनु पऱ्यो. ड्राई केकलाई चाहिँ अलिकति थिक राख्नुपर्छ. अनि यसरी तयार भयो. अब यो चाहिँ हो अलैँची पाउडर, मैले घरमै पिसेको, तपाईँले बजारको हाल्दा पनि हुन्छ. अनि 1 चम्ची हालिदिएँ. अब ड्राई फ्रुट्स तपाईँलाई जे जे मनपर्छ त्यो त्यो हालेर एकपल्ट फेरि मिक्स गर्नु होला. अनि केक टिनलाई यसरी ग्रिज गरेर, बटर पेपरलाई पनि हल्का ग्रिज गरेर, अनि यो हामीले तयार पारेको जुन चाहिँ ब्याटर छ त्यसलाई चाहिँ खनाइदिएँ. अनि माथिबाट मजाले आफूलाई जे जे ड्राई फ्रुट्स मनपर्छ त्यो हालिदिनु होला. आजको हाम्रो बेकिङ चाहिँ हुन्छ कुकरमा. कुकरलाई मैले 10 मिनट अगाडि नै यसरी एउटा स्ट्यान्ड राखेर तताउनु राखिदिएको थिएँ लो फ्लेममा. अब हाम्रो तयार ब्याटरलाई चाहिँ यसरी राखिदिने. केयरफुल्ली राख्नु होला, यो एकदमै तातो हुन्छ. अनि यसलाई यसरी छोपिदिनु र सिटी चाहिँ निकालिदिनु पऱ्यो, सिटी नलाउनु होला. अब यो लगभग 45 मिनटपछि मैले हेर्दाखेरि हाम्रो केक बेक भइसकेछ. चेक गर्ने तरिका, टुथपिक हालेर हेर्नु है. टुथपिक क्लिन आयो भने चाहिँ हाम्रो केक तयार छ भनेर बुझ्नु पऱ्यो. अनि बेक गर्दा चाहिँ एकदमै लो फ्लेममा गर्नु पऱ्यो. अब ल हेर्नुहोस् हाम्रो केक तयार. अब यसलाई डिमोल्ड गरेर देखाउँछु है त म. वाव, ल हेर्नुहोस् खाउँ खाउँ लाग्यो लागेन तपाईँलाई पनि? अहिले बनाएर खाइहालौँ जस्तो लाग्यो होला नि, होइन? रेसिपी पुरा हालिदिएको छ, यो रेसिपी फलो गरेर बनाएर खानु होला, तपाईँलाई पनि यस्तै स्वाद पाउनुहुनेछ. म यहाँ काटेर पनि देखाइदिन्छु केक कति सफ्ट र कति नरम बनिएको छ भनेर. ल हेर्नुहोस् हाम्रो केक तयार. यस्तै केकको थुप्रै रेसिपीहरू मेरो च्यानलमा छ, तपाईँले हेर्न सक्नुहुनेछ. डिस्क्रिप्सन बक्स चेक गर्नु होला, त्यहाँ म लिङ्कहरू हालिदिन्छु. अब यसरी नै केक बनाएर इन्जोय गर्नुहोला. टी टाइमको लागि पनि एकदमै बेस्ट हुन्छ यो केक. ल म त टेस्ट पनि गरेँ अलिकति. फेरि भेटौँला अर्को भिडियोमा. त्यतिन्जेलको निम्ति बाई. थ्याङ्क्स फर वाचिङ. भिडियो मन पऱ्यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला.